सरकार तिम्रो लागि पनि हामी आतंककारी हौ भने हाम्रो लागि पनि तिमी सरकार होइनौ हो कि हैन भन्नुस् त्यसैले त्यो हाम्रो हामीलाई आतंककारी भन्ने नायकको नेतृत्वमा रहेको सरकार हाम्रो लागि सरकार हुँदैन अब त्यस्तो हो भने यो घोषणा गर्ने कि नगर्ने गर्ने त्यसैले हामी के गर्दछौं भन्दाखेरि दुई महिना अगाडि पहिलो दिन ले आन्दोलन सुरुवात गर्यौ एक महिना सम्म हाम्रो कुरा सुनेनौ दोस्रो महिनाबाट हामीले संघर्ष सुरुवात गर्यौ दोस्रो महिना पनि सुनेनौ तेस्रो महिनाको सुरुवातमा छौ हामीले विद्रोह सुरुवात गरेका छौ हो कि हैन भन्नुस् हजुरहरु हामी अब आन्दोलनको चरणबाट उठेका छौ हामी विद्रोहको चरणमा लागेका छौ त्यसको उद्घोष यहाँबाट म गर्न चाहन्छु विद्रोहले जन्माउने छ हिजो सात सालमा जीबी याकथुम्बा जन्मिएको थियो यहाँको तानाशाही सत्ता अन्त्य गर्नको लागि नयाँ जीबी याकथुम्बा हामी जन्माउने छौ कि छैनौ भन्नुस् पुत्रहरु हामी त्यो तानाशाही सत्ता अन्त्य गर्नको लागि रामप्रसाद राई जन्मेको थियो त नयाँ रामप्रसाद राई जन्माउने कि नजन्माउने भन्नुस् हामी तानाशाही पञ्चायती शासन अन्त्य गर्नको लागि रत्नकुमार बान्तवारु जन्मेका थिए त्यस्ता बान्तवा जन्मिने कि नजन्मिने भन्नुहोस् ल छातीमा कसम राखेर भनौ तपाईँ सुरक्षाकर्मीहरू नोकोसीलाई खेदाउनुहुन्छ नि खेदाउनुहोस् तपाईँहरूलाई तपाईँहरूको पहिलो संस्था नेपाल पुलिस स्थापना गर्दा जीवी याकथुङमा तपाईँहरूको नाइके हो यस्तै आन्दोलनले जन्माएको हो हामी पनि भोलि त्यो लिम्बुवानको भूमिमा त्यो किराँतको भूमिमा त्यहाँसँगै रहेको शेर्पालुङको जिल्ला ओल्लो किराँतको इतिहासभित्र नयाँ जीवी याकथुङबाको नेतृत्वको फोर्स स्थापित हुन नपरोस् यही कुरा म भन्न चाहन्छु त्यसैले हामी शान्तिपूर्ण रूपमा कुरा गर्दैछौँ हामीलाई बिच्काउन जाने हामीलाई जिस्काउन जाने अनि हामीलाई उल्टै चाहिँ आतंककारी भन्ने उपद्रव उपद्रव शब्द बोल्ने त्यो पनि यो सिलामसाङमा लाएर एउटा कुरा बुझिराखौँ साथी हो सिलामसाङमा लाएर ढाँट्नु उपद्रव कुरा गर्न पाइँदैन पुस्ता हौ 50-70 का पुस्ताहरूलाई मजाले त्यसरी प्रयोग गर्न सक्नुभयो आदरणीय नेताजीहरू त्यस्तो सपना नदेख्नुहोस् हामी 40-50 का पुस्ता त्यस्तो छैनौँ हामी मिलिसक्यौँ हामीभन्दा तलका 20-30 का पुस्ताहरू अझ हामीभन्दा सचेत शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी प्रदेश नम्बर एकवासी तमाम न्यायप्रेणी मित्रहरू जो काठमाडौँमा आएर आज बसेका छौँ त्यो भूमि लिम्बुवानका भूमिका त्यो किराँत भूमिका त्यो इतिहास र सभ्यताका हामी तमाम नागरिकहरूलाई म यहाँबाट हार्दिक सेवाहरू नमस्कार गर्न चाहन्छु विश्वभरका सबैलाई म यही अभिवादन गर्न चाहन्छु अनि म भन्न चाहन्छु हामी कुनै पनि दलका विरोधी होइनौँ हामी केपी ओली विरोधी पनि होइनौँ शेरबहादुर देउवा विरोधी पनि होइनौँ हामी त्यस्तै गरी बाँकी दलका नेताहरूको विरोधी पनि होइनौँ तर तपाईँहरूले बाली खानालाई आफ्ना केही भेडा बाख्रा जस्ता बनाएर सांसदहरूलाई उपद्रव गर्न लाउनुभयो तपाईँहरूको सहमतिमा प्रदेश नम्बर एकलाई कोसी बनाएर बाली खान लगाउनु भयो अनि त्यो खाएको बालीलाई गलत भयो त्यो बाली खाने चोरलाई कारवाही गर्नको लागि प्रदेश नम्बर एकवासीहरू उठेका छन् जुटेका छन् हो कि होइन महान मित्रहरू भन्नुहोस् उनीहरूलाई कारवाही गर्न उत्रेको बेला उनीहरूलाई संरक्षण दिन नाइ के बनेर कोही पनि पुग्नुहुन्छ भने तपाईँहरू कसैलाई पनि हामी बाध्य हुनेछौँ तपाईँहरूलाई विरोध गर्नको लागि हो कि होइन भन्नुहोस् हामी यसो गर्दै गर्दा यो हाम्रो राजनीतिक अधिकार हो यो मानव अधिकार हो
यसलाई नि उपारेर हामीलाई आतंककारी घोषणा गर्ने एउटा राजनीतिक दलको नेता को भन्नु साथीहरु हो भने उसलाई संरक्षण गर्ने को भन्नुस सरकार हो कि वाले आतंककारी घोषणा गरेकै समुदायका दायाँबायाँ राखेका साथीहरु हुन् यदि हो भने सरकार हो भने सरकार तिम्रो लागि पनि हामी आतंककारी हौ भने हाम्रो लागि पनि तिमी सरकार होइनौ हो कि होइन भन्नुस त्यसैले त्यो हाम्रो हामीलाई आतंककारी भन्ने नाइकेको नेतृत्वमा रहेको सरकार हाम्रो लागि सरकार हुँदैन अब त्यस्तो हो भने यो घोषणा गर्ने कि नगर्ने गर्ने त्यसैले हामी के गर्दछौं भन्दाखेरि दुई महिना अगाडि पहिलो दिन ले आन्दोलन सुरुवात गर्यौं एक महिना सम्म हाम्रो कुरा सुनेनौ दोस्रो महिनाबाट हामीले संघर्ष सुरुवात गर्यौं दोस्रो महिना पनि सुनेनौ तेस्रो महिनाको सुरुवातमा छौं हामीले विद्रोह सुरुवात गरेका छौं हो कि हैन भन्नुस हजुरहरु हामी अब आन्दोलनको चरणबाट उठेका छौं हामी विद्रोहको चरणमा लागेका छौं त्यसको उद्घोष यहाँबाट म गर्न चाहन्छु विद्रोहले जन्माउने छ हिजो सात सालमा जीबी याकथुम्बा जन्मिएको थियो यहाँको तानाशाही सत्ता अन्त्य गर्नको लागि नयाँ जीबी याकथुम्बा हामी जन्माउने छौँ कि छैनौँ भन्नुहोस् मित्रहरु हामी त्यो तानाशाही सत्ता अन्त्य गर्नको लागि रामप्रसाद राई जन्मेको थियो त्यो नयाँ रामप्रसाद राई जन्माउने कि नजन्माउने भन्नुहोस् हामी तानाशाही पञ्चायती शासन अन्त्य गर्नको लागि रत्नकुमार बान्तवाहरू जन्मेका थिए त्यस्ता बान्तवा जन्मिने कि नजन्मिने भन्नुहोस् ल छातीमा कसम राखेर भनौ तपाईँ सुरक्षाकर्मीहरू नोकोसीलाई खेदाउनुहुन्छ नि खेदाउनुहोस् तपाईँहरूलाई तपाईँहरूको पहिलो संस्था नेपाल पुलिस स्थापना गर्दा जीवी याकथुङमा तपाईँहरूको नाइके हो यस्तै आन्दोलनले जन्माएको हो हामी पनि भोलि त्यो लिम्बुवानको भूमिमा त्यो किराँतको भूमिमा त्यहाँसँगै रहेको शेर्पालुङको जिल्ला वल्लो किराँतको इतिहासभित्र नयाँ जीवी याकथुङबाको नेतृत्वको फोर्स स्थापित हुन नपरोस् यही कुरा म भन्न चाहन्छु त्यसैले हामी शान्तिपूर्ण रूपमा कुरा गर्दैछौँ हामीलाई बिच्काउन जाने हामीलाई चिच्काउन जाने अनि हामीलाई उल्टै चाहिँ आतंककारी भन्ने उपद्रव उपद्रव शब्द बोल्ने त्यो पनि यो सिलामसाङमा लाएर एउटा कुरा बुझिराखौँ साथी हो सिलामसाङमा लाएर ढाँट्नु उपद्रव कुरा गर्न पाइँदैन अनिष्ट हुन्छ त्यसैले सिलामसाङमा बोलेर जसले लाएर अनिष्टता बोलेर आएको छ काठमाडौँ आएर फेरि पुग्दा खबरदार अप्ठ्यारो होला हामीले गर्नु पर्दैन मागले गर्छ मागले भगवान्ले हेर्नुहोस् तपाईँ नास्तिकवादी त होइन किनभने चिनिसक्यो हिजो सुरुमा सिद्धान्तले त नास्तिकवादी हुनुहुन्थ्यो आज त आस्तिकवादी नै हो त्यसैले तपाईँलाई मागले कारवाही गर्ला हामी केही पनि भन्नेवाला छैनौँ अब यसै गरी हामी के भन्न चाहन्छौँ भने यो प्रदेशको नाम तुरुन्तभन्दा तुरुन्त के गर्नु पर्यो भने प्रदेशको संसद आह्वान गर्नु पर्यो र कोशीलाई खारेज गर्नु पर्यो त्यस पछाडि 90% मत गरेर चाहिँ कोशी ल्याएको यस्तो पनि हुन्छ र यस्तो उपद्रव गरेर कुरा गरेर नबसौँ अब त्यसलाई खारेज गरेर 100% सांसदहरूले नयाँ नाम स्थापित गरौँ हो कि होइन भन्नुहोस् त्यो नाम हामीलाई झुक्क्याउनु पर्दैन ढाँट्नु पर्दैन यहाँ कोनि कोरको मिलेन भनेर दिएनन् भनेर नेवा तामसालिङ मिलेको थियो कि थिएन नाम राख्न अगाडि भन्नुहोस् साथीहरू मिलेको थियो नेवा तामसालिङमा किन बागमती बनाइयो त्यसो भए मगरात्र तमुवान मिलेको थियो कि थिएन नाम राख्न अगाडि मिलेको थियो किन दिइएन अनि हामीलाई त्यस्तै लाटा सम्झेर हामीलाई त्यस्तै मरेको बाघ सम्झेर चाहिँ हामीलाई जिस्काउने हामीले भनेका छौँ हामी मिल्न सक्छौँ कि सक्दैनौँ जुगादारी भएको साथी यहाँ आएर बोलिसक्नुभयो मन नभएको मान्छे आएर यहाँ बोलेको छु हेर्नुहोस् यही हो मिलेको सङ्केत हो कि होइन भन्नुहोस् हाम्रा
अघिल्लो पुस्ता हामी 40 देखि 50 का पुस्ता हौ 50 देखि 60 70 का पुस्ताहरुलाई मज्जाले त्यसरी प्रयोग गर्न सक्नुभयो आदरणीय नेताजीहरु त्यस्तो सपना नदेख्नुस् हामी 40 र 50 का पुस्ता त्यस्तो छैनौ हामी हामी मिलिसक्यौ हामी भन्दा तलका 20 देखि 30 का पुस्ताहरु अझ हामी भन्दा सचेत हुनुहुन्छ उहाँहरुले नि उहाँहरुले हिजो मैले 47 48 पछि देखेको थिए एउटा दृष्टान्त दिएर म बिदा हुन चाहन्छु जुन बेला लडाई गर्दाखेरि एमालेको नाममा लिम्बु र तामाङ थिए जुन बेला लडाई गर्दाखेरि रोल खुकुरी बोक्ने राई र तामाङ थिए दुईतिर भाषण गर्ने यो सारा संसार भरि हेर्दै हुनुहुन्छ मेरै गाउँका बाबुआमाले पनि हेर्दै हुनुहुन्छ दाजुभाइले हेर्दै हुनुहुन्छ भाषण गर्ने तत्कालीन त्यो बेलामा एमालेको नाममा भीम खनाल थिए एकातिर अर्कोतिर रोल र मुंग्रीको नेतृत्व गरेर लडाई गर्न तयार गर्ने हरि खनाल थिए यो दुईटाले लडाएको हाम्रो आँखाले छलझली मेरो आँखाले देखेको छ तर अहिले यो स्थिति छैन तपाई एउटा हाम्रै अनुहारको मान्छे लिएर सेक्युरिटी गार्ड लिएर हिड्नु होला र तपाई भाषण गरेर उहाँलाई लडाउनु होला तर हामी अब लड्न पनि आफै तयार छौ भाषण गर्न पनि आफै तयार छौ हो किन भन्न साथीहरु अबको 30 वर्ष पछाडि तपाईहरुलाई लडाएर हाम्रा मान्छेहरु शासन गर्न तयार हुन्छौ कि हुँदैन भन्नु साथीहरु पोजिसन यसरी परिवर्तन भएको छ त्यसैले होस गर्नुस् तपाईले जल्लै आतंककारी घोषणा गर्नुभयो त्यसैको रगतलाई आफ्नो सेक्युरिटी गार्ड राखेर हिँदै हुनुहुन्छ आतंककारी बोल्यो भने के हुन्छ आफैप्रति गोली आउला म जान्दिन यो कुरा आफै भन्नुहोस् हो कि नभन्नु साथीहरु अन्त्यमा हामी एक मतले एक स्वरले कुनै पनि कुरा हामीलाई दुविधा गराउँछ भने चिरेर हामी यो कोशी खारी नगरुन्जेल त्यहाँ भएको किराँत सभ्यता त्यहाँ भएको लिम्बुवान सभ्यता साथमा जोडिएका शेर्पालुङ कोचिला ओलोकिया लगायतका तमाम अधिकार कुरा सुनिश्चित गरेर नामाकरण गरेर नयाँ राज्य निर्माणमा सक्सेस नहुन्जेलसम्म हामी निरन्तर लडौँ घर घरबाट लडौँ चोक चोकबाट लडौँ बाटो बाटोमा लडौँ देशबाट लडौँ विदेशबाट लडौँ अब काठमाडौँमा नबसौँ अर्को चुनाव आउँदाखेरि सबैले निर्वाचन आयोगमा हाम्रो नाम आफ्नो आफ्नो भूमिमा लैजाउँ काठमाडौँमा नराख्नु होला म यहाँलाई अनुरोध गर्दछु यहाँ यो पनि अनुरोध गर्दै अन्त्यमा हाम्रो जित सुनिश्चित छ कुनै पनि साथीहरु हिजो म अधिकारको लागि लड्छु भनेर सांसद खानुको लागि कुनै पदमा बसेर आजभोलि यो आन्दोलनकै विरुद्धमा बोल्ने साहस र हिम्मत नगर्नु होला यहाँलाई विनम्र अनुरोध गर्दछु यदि त्यसो गरियो भने तपाईको जमाना गयो भन्ने कुरा अनुरोध गरेर म यस सालको हाम्रो यगवा तङनाम अथवा चाहिँ ओबौली चाड अथवा यो सबैको साझा किराँतहरूको लगायत आम नेपालको चाहिँ बौद्ध स्तरको यो चाडमा सबैको शुभ होस् एक नम्बरमा कोशीलाई खारेज गर्न सकौँ र हाम्रो इच्छा अनुसार सबै प्रदेशवासीहरूको इच्छा अनुसार साझा रूपमा नामाकरण गर्नको लागि सफल हौ यही शुभकामना दिएर बिदा हुन चाहन्छु धन्यवाद नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।